आत्मा तत्त्व जो छ, आत्मा तत्त्व बडो विशाल तत्त्व छ आत्मा तत्त्व। त्यसकारण आत्मा तत्त्वलाई नजानिकन कुनै पनि हुँदैन। आत्मा तत्त्व पनि फेरि यसलाई बुझ्न पर्ने हुन्छ। आत्मा तत्त्व धेरै किसिमले सम्झिराखेको छ। म आत्मा हुँ भनेर भन्ने हामी भन्छौँ, तर आत्मा हुँ भन्ने मान्छेले आत्माको स्वरूपमा बस्न सिक्न पर्छ। अरू वासना छनिजेलसम्म आत्मामा रहेको हुँदैन। व्यवहारमा बस्न, सबैमा बस्न, आफ्नो आत्मालाई जान्न पछि लाग्नुपर्छ। बुझ्ने मात्रै होइन, त्यो आत्मामा प्रवेश यानि प्रवेश गर्न पछि लाग्नुपर्छ। किनभने हामी अप्पदीपो भव हुनुपर्छ, आत्मदीपो भव हुनुपर्छ, अनि ब्रह्मदीपो भव हुनुपर्छ। अप्पदीपो भनेको आफ्नो दीपक आफै बन्ने। पहिला यो शरीर छ, आफ्नो शरीर, हामी शरीर त छौँ, तर हाम्रो दीपक, आफ्नो दीपक आफै बन्ने। आफ्नो दीपक आफू बनेन भने कसैले दिएर केही हुँदैन। त्यही कारण हामी आफ्नो दीपक बन्न पछि लाग्नु पर्छ। त्यो बन्नलाई के हुनुपर्छ? आफ्नो दीपक क्षमा हामीसँग हुनु पर्यो, दया हुनु पर्यो हामीसँग, सरलता हुनु पर्यो हामीसित, परोपकार भाव हुनु पर्यो हामीसित, मुदिता भाव हुनु पर्यो हामीसित, करुणा भाव हुनु पर्यो हामीसित। यो भाव हामीको विकास एकतिर हुनु पर्यो। अर्कोतिर हामीसँग भएको वासनालाई कसरी हटाउने? हामी वासनामा फसिरहेका छौँ। वासनामा बसिकन पनि त्यो वासना आउँछ, त्यसलाई हामीले पुरै जरैदेखि निवारण गर्नको निम्ति हामीसँग वैराग हुनुपर्छ। वैराग भने के त भन्दा जगततिरको वासना भोग्ने, नाम कमाउने, यसना कमाउने, चाहे प्रवचन गर्ने, चाहे ज्ञान दिने, चाहे सबैले मानस भन्ने भावना जो छ, त्यो सम्पूर्ण भावना नै वासना हो। ती सम्पूर्णमा चाहिँ हामीले गरेर राख्न पर्दैन। गर्ने कर्तव्य गर्ने, वासना मलाई होस् भन्न परेन। त्यो सम्पूर्ण वासनाहरूलाई हामीले छेदन गर्ने र क्रोध भावना, हामीसँग क्रोध भावना, लोभ भावना, मोह भावना, मद भावना, तिनीहरूबाट भित्रबाट आउँछ। व्यवहारमा हामीले पर्ने हुन्छ, तर भित्रबाट आफूलाई ठिक पारेर सकेसम्म अरूलाई ठिक पार्नलाई कोसिस गर्ने भने राम्रो बनाउन कोसिस गर्ने। ऊ जाँदैन भने हामीले केही भन्नु छैन। त्यही कारण हामी किन भन्दा जबसम्म हामी अप्पदीपो भव हुन सक्दैनौँ तबसम्म कसैले लगेर गइँदैन। त्यसैले बुद्धले पनि आनन्दलाई अन्तिम प्राण जाने बेलामा प्रभु मलाई ज्ञान दिनुहोस् भन्दा उहाँ के बुद्धले भने अप्पदीपो भव, तिमी दीपक आफै बन। किन आफू आफै बन? त्यसैले त हामीमा आएको कुरालाई बसेर 1 घन्टा भए पनि हामी ध्यानमा बस्न पर्ने हुन्छ। पहिला किन त भन्दा हाम्रो मनमा आउने हामी राग द्वेष जो भावना छ, राग द्वेष भावनालाई हामीले जति पढेर पनि गएको हुँदैन। तपाईँ हेर्नुहोस्, कति मान्छे पढे हुन्छ, ज्ञान गरे हुन्छ, धर्मको कुरा गरे हुन्छ, प्रवचन गरे हुन्छ, तर राग बसिराखेको हुन्छ। संसारमा राग, भोग वासना भन्छ त्यसलाई। विभिन्न किसिमको भाव भावनाको रास, एउटा मात्रै होइन, अनेक किसिमको भोग भोग्ने इच्छा, त्यो साराका सारा इच्छालाई त्याग दिनु, बलिदान दिनु बसिरहेका छ। भित्रबाट त्यो रागले तपाईँलाई छुन नपाओस्। अनि तपाईँ अलगिनुहोस्, अप्पदीपो भव भन्न जानुहोस्। अप्पदीपो भव भन्नलाई सबै जानेर अरू कुरा जानेर पहिला आफूमा भएको विकार जो छ त्यो विकारबाट तटस्थ कसरी रहने, यानि त्यो आएको चिजलाई तपाईँले मात्र द्रष्टाको रूपमा काम गर्ने, अनि मात्रै काम गर्छ। किनभने द्रष्टाको रूपमा बस्न थाल्नुभयो सजिलो पर्छ। द्रष्टा नहुने जेलसम्म उपद्रष्टा हुन सकिँदैन। उपद्रष्टा जबसम्म भइँदैन तबसम्म हामी देह भावबाट अलगिन सक्दैनौँ। नअलगिकन आत्मस्थ यानि आत्मा दीपो भव हुन सकिँदैन। आत्मा दीपो भव हुनको लागि पहिला हामी पर्यो। त्यसैले चाहिँ के अरे अप्पदीपो भव, आफ्नो शरीरको चाहिँ दीपक बने, आफ्नो दीपक आफै बने। पहिला हाम्रो अहिले भाव के छ त? शरीरमा भाव छ नि। अहिले हाम्रो शरीरमा भाव छ, आत्मा भाव भइदिए हामी आत्मा दीपो भव हुन्थ्यौँ। अहिले हामीले अप्पदीपो भव, सबै शरीरमा भएका सम्पूर्ण यहाँ आइराख्ने उसमा सम्पूर्ण राग द्वेष क्लेश आदि जो पनि छ, सम्पूर्ण क्लेशहरूबाट अलग हुनको निम्ति व्यवहारमा बसिकन पनि, समाजमा बसिकन पनि, समाजमा रहिकन पनि, सम्पूर्ण काम गरिकन अलग्गिएर अप्पदीपो बन्नेलाई होइन। तपाईँ त व्यवहारमा बस्न सक्न पर्यो, व्यवहारमा रहन सक्न पर्यो। त्यो ठाउँमा आइलागेका प्रत्येक क्रिया को प्रभाव आउँछ। त्यो प्रभावबाट तपाईँ तटस्थ कसरी हुने, त्यसको निम्ति कसरी रागद्वेषबाट अलग्गिने, बस त्यो किसिमको विकास हामीसित हुनु नितान्त आवश्यक छ। आध्यात्मिक चिन्तन गरेको यानि हरिओम शिव भनेको त्यहाँ आउँछ परिणाम। किनभने तपाईँ हरिओम शिवमा त्यसै गइँदैन, हरि त्यसै होइन,
सम्पूर्ण मल, सम्पूर्ण विकारलाई हरण गर्ने भएको हुनाले हरि। यदि हामीमा सम्पूर्ण विकार यदि छ भने होइन, सम्पूर्ण विकारलाई हरण गर्दैछन् भगवान हरिले। ओम, ओमकार मात्रम सचराचरम जगत, सारा चराचर जगत जति पनि छ सम्पूर्ण ओमकारमय छ। हामी पनि ओमकारमय हौँ। ओमकार भित्रै सम्पूर्ण प्राणीहरू छन्, सम्पूर्ण छन्। त्यसो भएको हुनाले हाम्रो रूप ओमकारमय छ भने यदि हामीले ओमकारमय जीवनलाई हामीले यताउति गर्न गयौँ भने खर्सात पर्छ। त्यसैले हरि स्मरण गर्न साथ हामीले त्यो जाओस्। ओमकार स्मरण गर्न साथ सम्पूर्ण जगत पचराचर जगत सबैमा शिव भनेको कल्याण स्वरूप, निर्मल स्वरूप, शिव शब्द नै यस्तो हो, ब्रह्मको वाचक हो। शिव भन्ने शब्द नै परब्रह्मको वाचक हो। त्यस कारण शिवमा पुग्न जान्छ, निष्कल शिवमा हामी पुग्न जान्छौँ। हो, त्यसो भएको हुनाले हामी के हुन पर्यो त भन्दा हामी जहिले पनि एकदम विचार गर्नुपर्छ। तब यो एक दिन मैले गरेँ ध्यान जाने होइन, बारम्बार आइरहने हुन्छ। तपाईँले 15-20 मिनटै भए पनि, आधा घन्टै भए पनि तपाईँले पहिला आफूमा आउने काम जो छ त्यसलाई होसियार साधनाको जुन प्रक्रिया छ, एउटा होसियार साधनाबाट हिँड्दा गर्ने, अर्को आफू बसेर त्यसलाई बारम्बार विचार गर्ने। म कतिसम्म सतर्क हुन सकेँ, कतिसम्म म अलग हुन सकेँ, कतिसम्म म आफूलाई, आफ्नो मनलाई हेर्न सकेँ, कतिसम्म इन्द्रियका क्रियाकर्मलाई हेर्न सकेँ, कतिसम्म व्यवहारदेखि तटस्थ बन्न सकेँ। नराम्रो कुराको प्रभाव हामीलाई आउँदाखेरिमा म त्यसबाट त्यसले भित्र छोएको छ कि छैन, आफ्नो अन्तस्करणभित्र त्यसको प्रभाव कस्तो छ, त्यो सम्पूर्ण कुराहरू तपाईँमा जानकारी भएपछि अनि तपाईँहरू के हुनुहुन्छ भने अपदीपो भव सच्चिदानन्द भगवानको। आफ्नो दीपक आफै बनाऊ, आफ्नो दीपक आफै बनाऊ आत्मा चिन्नलाई। आफ्नो दीपक आफै बनाऊ आत्मा चिन्नलाई। आत्मा ज्ञान गरेपछि मुक्ति मिल्छ नै, आत्मा ज्ञान गरेपछि मुक्ति मिल्छ नै। आफ्नो दीपक आफै बनाऊ आत्मा जान्नलाई। आफ्नो दीपक आफै बनाऊ आत्मा जान्नलाई। आत्मा ज्ञान गरेपछि मुक्ति मिल्छ नै, आत्मा ज्ञान गरेपछि मुक्ति मिल्छ नै। सच्चिदानन्द। अब यहाँ अनेकौँ उपासना गर्दाखेरि पनि गाह्रो छ। कलियुग हो, साधन त गर्नुपर्छ, तर एकदम सतर्क भएर, होसियार भएर। होसियार यदि भएन भने हामी के हुन्छ भनेदेखि हामी संसारिक झमेलामा हामी परिराखेको हुन्छौँ। पहिल्यैदेखि परिसकेर आइसकेका छौँ। जन्मिनु नै हामी संसारको झमेला पर्नु हो। पूर्वजन्मको संस्कारले हामी परिसकेका छौँ, आफ्नो कर्मबाट आइसकेको छ। अनि यहाँ सत्सङ्ग गर्नुको मतलब, भगवानको चिन्तन गर्नुको मतलब के त भने भगवानसँग चिन्तन गर्नु भनेको प्रभु मलाई नाम मिलोस्, यश मिलोस्, कीर्ति मिलोस्, धन मिलोस्, सम्पत्ति मिलोस् भन्न पर्दैन। किन? भगवान तपाईँसित भइकन पनि, त्यो परमात्मा हृदयवासी भइकन पनि प्रकट रूपमा नभएर अप्रकट रूपमा भइरहेको छ। तपाईँ हामीलाई, ज्ञानीलाई प्रकट, अज्ञानीलाई अप्रकट। भगवान त सँगै थियो। त्यो भगवान परमात्मा तपाईँसँग त्यस्तै छ, किराबानी छ, फट्याङ्ग्रामानी छ, सबै भन्छन् हो। जहाँ चाहिँ भगवान छ, जताततै परमेश्वर छ, आत्मा सबैमा छ, सबै भन्छन्। तर ज्ञानीमा प्रकट छ, अज्ञानीमा अप्रकट। किन? उसले त्यो आत्मालाई जान्न सक्दैन। किन जान्न सक्दैन? जबसम्म विवेक हुँदैन, बुद्धिको तीक्ष्णता खारिँदैन, तबसम्म यथार्थ सत्यको बोध हुँदैन। विवेक, बुद्धि। त्यसै गरी भगवान कृष्णले अभ्यासेन वैराग्येन, त्यो किनभने वैराग चाहियो। त्यहाँ तिमी राम्ररी जान पर्यो भने अर्जुन तिमीले के गर्नुपर्छ त? अभ्यास गर्नुपर्छ। अभ्यास के गर्ने हो? भगवानको नाम जप्ने, प्राण कायम हो, त्यो एउटा नित्य कर्ममा तपाईँलाई अन्तस्करण शुद्ध गर्नु काम छ, आफ्नो ठाउँमा छ। तर तपाईँ पहिला चाँडै शुद्ध हुने लाग्ने कि अब त्यो गर्दा गर्दा भगवानले गरिदिन्छ भनेर आफ्नो राग नछोडिकन संसारमै मात्रै घोटिएर बसिरहने? यसलाई पनि सोच्नु छ, विचार पुर्याउनु छ, विचार गर्नु छ। अनि विचार गर्नु पर्यो, अब म कतिसम्म
म आध्यात्मिकमा लागेपछि गुरु कहाँ आइसकेपछि कतिसम्म म चाहिँ ठिक ठाउँमा आएको छु त्यो कुरा हेर्न पर्यो। मैले आत्मा चिनी भनेर गुरुले भनेर तिमी आत्मा हो विचार गर्दा म आत्मा हुँ भनेर बसेर यहाँ आत्मालाई चिन्नु अझ बाँकी छ। सचिता उपद्रष्टा हुन गएको छैन, यहाँ बुद्धिद्वारा विवेकद्वारा समर्थमा आयो। अब यहाँ साक्षी हुन सकेका छैन, द्रष्टै हुन सकेका छैन, अहिले उपद्रष्टा हुनु त बाँकी छ। उपद्रष्टानु मन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहस्मिन् पुरुष पर। त्यही परमात्मा सृष्टि गर्ने हुनाले ब्रह्मा बनेर सृष्टि गरिरहेको छ। भगवान नारायणको रूप भएर उहाँ पालन गरिराख्नु भएको छ। रुद्र रूपले स्वयं उहाँ संहार गर्नुहुन्छ। उहाँ नै जीव रूपले भोग्दा, यी तपाईँ हामी जीव रूपले भोग्दा त्यही परमात्मा हो हामी। अनि त्यसदेखि अलग उपद्रष्टा भएर त्यही परमात्मा जीवदेखि पनि साक्षी भएर स्वयं उपद्रष्टा बन्दछ, त्यो त त्यही परमात्मा। अब हामीले पुग्नु छ उपद्रष्टा। कृष्ण भगवानले अर्जुनलाई बताउनु उपद्रष्टानु मन्ता छ भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहस्मिन् पुरुष पर। देहदेखि पनि पर रहेको त्यो पुरुष जो साक्षात् सनातन स्वरूप परमात्मा हुनुहुन्छ, त्यो परमात्मालाई हामीले बुझ्नु छ। त्यो बुझ्नलाई सबैभन्दा जुनसुकै साधन जहाँ गयो भने पनि सर्वप्रथम आफूमा भएको विकारलाई झिक्ने र त्यो विकार फेरि जम्न नदिने। किन कर्मले फेरि जमाउँछ, भोलि फ्यालौँला भने जम्दै जान्छ। अनेकौँ जन्मको कर्मको प्रभावले गर्दा सत र असत छुट्याउन सक्ने क्षमता भएन, नित्य र अनित्य छुट्याउन सक्ने क्षमता भएन। नित्य के हो अनित्य के हो यी भित्र के छ त्यो कुरा हाम्रो छुट्याउने हामीसँग विवेक राम्रो किसिम हुन सकेन। अब नसकेपछि के गर्ने हो? त्यसो भएको हुनाले यहाँहरूले के त भन्दाखेरिमा अब आत्मस्थ हुनको निम्ति, आत्मस्थ मैले यतिकै बुझ्यो आफ्नो राग बाँकी नै छ, मलाई आत्मा हुँ आत्मा हुँ आत्मा हुँ भनेर मुखले भन्नुभयो, काम चाहिने अनात्मा अनात्मा गरिराख्नु भएको छ। उहाँले आत्मालाई सम्झ होइन, मुखले सम्झ्यो, काम बेकार चाहिँ विचार चाहिँ अर्को छ, भाव छ, कर्म छ, कसरी आत्मज्ञान भयो? सुनेर जानेर सबैले भन्छन् उता एउटा अरू मान्छे मारेर हिँड्नु पनि आफ्नो आत्मा सही छ नि, आत्माले जे भन्छ त्यही गर्ने। तपाईँको मनमा आउला आत्माले गरे, आत्माले होइन, आत्माले मनले गरे। त्यहाँ मन बुद्धि सँग त्यो जान्न पर्यो, मनको काम कस्तो हो, बुद्धिको काम हो कस्तो हो, बडो विचार गर्नुपर्छ हो। त्यसको लागि आफू बसेर यहाँहरूले बारम्बार यसलाई केही समय अभ्यास गर्नुपर्छ, ताकि अनि तपाईँको व्यवहारमा ठ्याक्क आउँदाखेरि थाहा हुन्छ, अरूले व्यवहारबाट तपाईँलाई देख्छ कि यो मान्छे एकदम नित्यै फरक छ। तपाईँ काम कर्म गर्दाखेरि अरूले पनि फरक पाउँछ। अनि आफूले गर्दा अरूलाई दुःख हुने काम फेरि गर्नु हुँदैन। अरूलाई दुःख हुने काम जाने बुझेसम्म सकेसम्म नगर्ने हो, त्यो हिसाब पनि हुनु पर्यो। अनि बसेर बारम्बार चिन्तन मैले के गरिराखेको छु त भनेर पहिला आफूमा उब्जिएको विचार भावलाई जान्नु। त्यो विचार कस्तो कस्तो निस्किन्छ, स्वार्थमय विचारहरू जति पनि छ ती सम्पूर्ण विचारदेखि तटस्थ हुनपछि राख्नु। यानि यसले मलाई फसाइराखेको छ, तपाईँलाई ठुलो मान्छे बन्ने इच्छा, अरूले मानिदियोस् भन्ने इच्छा, भावना राख्न साथ तपाईँमा त बाँच्न त बसिगयो। अब त्यो बाँच्न भित्र बस्यो, आत्मा हुँ आत्मा हुँ आत्मा हो भने पनि भित्रबाट ठुलो हुन पाए हुन्थ्यो भन्ने त्यो बीज बस्यो। त्यो बीज लुकेर बस्यो, त्यो भित्र अन्तस्करणभित्र बीज लुकेर बस्यो भित्र। त्यो बीज समय आएपछि पलाउँछ। अन्तस्करण भनेको जसरी यो खेतमा मल अथवा बिउहरू हुन्छ नि, घाँसपातको बिउ हेर्नुहोस् न, उ त्यो नलाएर माटो राख्नुहोस्, पछि आफसे आफ उब्रिन्छ हो। त्यहाँ छ नि बीज लुकेर बसेको, त्यो बेला माटै देखिन्थ्यो, लुकेर बसेको त्यो बीज आउँछ। त्यस्तै गरी हामीसँग पनि त्यो बीज वासना यदि छ भने कुनै न कुनै बेला त्यो वासना विस्फोट भएर निस्किन्छ। त्यसैले हामीलाई स्वार्थै पारेर आत्माबाट भ्रष्ट बनाइदिन्छ। यानि अपदिपो भावै भ्रष्ट पारिदिन्छ, आत्मदिपोको त कुरै छैन। अनि राम्रोलाई नराम्रो देख्न थालिन्छ, राम्रो गरेका छ भने पनि उसलाई नराम्रो देखिन्छ। हाम्रो आफ्नो बुद्धि नै भ्रष्ट भयो नि त, विचार बुद्धि नै अब कलुषित विचार हुन थालिसकेपछि अनि हामी तटस्थ कसरी बस्छौँ र आफ्नो प्रभुलाई त्यहाँ राख्छौँ? किन भित्र हाम्रो पवित्र भएन, त्यो परमात्मा भित्रै छ। पवित्र नभएको हुनाले त्यो प्रकट भएन। किन त्यहाँ बेस गर्न बादल लागेको, जसरी बादलले सूर्यलाई ढाके जस्तो गरी अन्तस्करणमा मलले
मल विक्षेप आवरण यो 3 किसिमको रहस्यमय हुन्छ। जसरी मल भनेको ऐनामा चाहिँ नि के अरे हामीले आगो बाल्दै जानुहोस् घरमा तपाईँ देखिहाल्नुहुन्छ, आगो नबाले पनि फोटो राख्यो भने अलि दिन पुस्दै पुसेर पनि धुलो पर्छ आज पर्छ भोलि पर्छ, पर्दा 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 त्यो खटखटिन्छ, हुँदा हुँदा त्यो चाहिँ नि पुस्ता चाहिँ जाँदैन, हुँदैन भए त्यसलाई सफा गर्न पर्यो भने पानी नै लगाउनु पर्ने हुन्छ, पानी लगाएर पनि नजाने हुन्छ, कोही अब त्यसलाई फेरि लुडै लगाउनु पर्ने हुन्छ, मान्न पर्ने हुन्छ। त्यसै गरी हाम्रो यो अन्तस्करण भनेको मन हो, बुद्धि हो, चित्तङ्कार हो, यो चाहिँ नि हाम्रो धेरै मैलो भएको छ। यसमा कालो ढ्याम्मै लागेको व्यक्तिले केही पनि त जान्दैन। तपाईँ हेर्नुहोस् कालो ठ्याक्कै भएको व्यक्तिले सत असतको कुरा बताउन सक्दैन, केही थाहा छैन आफूलाई भन्छ, जति अगाडि आएको छ त्यही काम गर्छ। तपाईँ हाम्रो पहिला कालो भएको बेलाको आफै सम्झिने, अलिकति सत्सङ्गत गरेर पलाएर आएको बुद्धिको बेलाको अलिकति सम्झिने फेरि हो। अलिकता माथि गइसकेपछिको आत्मालाई यसो प्रकारमा उज्यालो आउने भने के त भन्दा त्यो मल ढाकेको पञ्चाइसकेपछि जसरी त्यो पानीले पुस्तकखेरिमा आउनेखेरिमा त्यो पानीको राग राख्दै अलिकति उज्यालो देखिन्छ, त्यो आवरण यारे आवरण आउँछ नि त। सालनालले ढाक्या बालकको अवस्था आउँछ, साल बच्चा पनि देखिन्छ, सालनाल धुवाँले ढाकेको, धुवाँले ढाकिदिएको अग्नि, धुवाँ बेस गर्नु छ तपाईँ माथिबाट त अग्नि देख्न सक्नुहुन्न हो, धुवाँ हटेपछि जान्छ। यही चिन्ता त हो नि तपाईँ हामीलाई समातेर बस्ने, एउटा धुवाँ, एउटा सालनाल, एउटा मल। अब हामीले यो सत्सङ्ग सुन्दा यहाँ बुद्धि प्रकारबाट त आइराखेर यसो हुन्छ, गुरुले आत्मा ज्ञानको हामीलाई यस्तो ज्ञान दिने भयो, भयानक रहस्य कुरा बताइसक्नु भयो, आहा म त आत्मा रहेछु भनेर बेजानुहुन्छ, घर गएर म आत्मा त हो नि भनेर अर्को आत्मा चिन्न भएन भने त गएन, ऊ पनि त आत्मा हो नि। फेरि आफूलाई चिनेपछि उसलाई पनि चिनिन्छ, जुन दिन आफूलाई चिने बेला सबैलाई चिनिन्छ, अनि उसित पनि व्यवहार त्यही अनुसार हुनुपर्छ। तर के हुन पर्यो भने नराम्रो अश्लील व्यवहार उसले गरेको छ भने त्यहाँ तटस्थ रहने चाहिँ पर्छ, किन उसमा मलले ढाकेको छ, हामीमा खुल्ला छ, हामी बचेर बस्ने। उसलाई भनेर लाग्दैन भने बिस्तारै कतार लाग्छ, योजना बनाउने, नलाग्ने रहेछ चुबेलाएर बस्ने, उसको धेरै समय त्यो लाग्छ। किन जबसम्म ऊ अप्पो बन्न लाग्दैन तबसम्म हामीले पखालिँदैन। उसको घर राखेको फोटो ए बा म पुछिदिन्छु भनेर उसले पर्दैन भन्ने भने तपाईँ गर्न सक्नुहुन्छ? उसको घरको कोठा फोहोर छ, एकदम फोहोर छ, बढार्न पर्ने, बस्न नि हुँदैन, जाँदा होइन यो बढाउँछ म बढाइदिन्छु तैँले सकिनस् भने पर्दैन, मेरो कोठा मै बढार्छु भन्छ उसले, हामीले जेसै गरोस् भने नपरेको परेन। त्यस्तै तपाईँ हामी भित्र भएको यो मैल, राग, द्वेष, क्लेशसँग जति पनि खराबी छ त्यो मैलले हामीलाई जसरी झ्याप्पै समातेर राखेको छ, त्यो समातेर राखेको हटाउनलाई महत्त्वपूर्ण तरिका हो प्रभुको नाम, साथसाथै तटस्थ चिन्तन। सबै सम्झिनु पर्छ। अनिखेर तपाईँ हामीलाई के हुन्छ त भन्दा अब बिस्तारै बिस्तारै तपाईँलाई अनि आनन्द आउन थाल्छ। किन अहिले हामीले आनन्द खोजेकै अन्त, कोही स्वर्ग जाने आनन्द, कोही वैकुण्ठ जाने आनन्द, कोही कैलाश जाने आनन्द, कोही गोलोक जाने आनन्द, त्यो चाहिएको छ भनेर हामी खोजिरहेका छौँ। कोही धनको आनन्द, कोही नामको आनन्द, कोही कीर्ति चाहियो भने आनन्द, विभिन्न किसिमको खोज छ। पहिला सम्पूर्ण ज्ञान प्राप्त गर्ने भनेको सम्पूर्ण शास्त्रको निचोड तत्त्व यो हो। यसलाई चाहिँ तपाईँ पकडमा लिनुहोस्, पहिला अप्पदीपो भव भन्नुहोस्, आफ्नो दीपक बन्नुहोस्। अप्पदीप भनेको आफ्नो दीपक आफै बन्नु भने। तपाईँहरू आफ्नो दीपक आफै बन्न लाग्नु भएन, गुरुले बताएको ज्ञानलाई पकडमा लाग्नु भएन, योलाई व्यवहारमा उतार्न लाग्नु भएन भनेदेखि अनि म तपाईँले आत्मा हुँ भन्दाखेरिमा पनि मैले कसैलाई हो त आत्मज्ञानी हो भनिदेऊँला, भोलि तपाईँले चाहिँ यहाँ के गर्नुभयो भने त्यसको भनाइ आउँछ। मैले कहिलेकाहीँ कसैलाई अब विचार तै पनि गरोस् भनेर उसले त राम्रो चाहिँ यसले राम्रै गर्छ भन्दै हुन्छ, उसले त्यहाँ नचाहिने काम गर्छ, मलाई भनाइ आइरहेको छ। गुरुले राम्रो गरोस् भनेर भने त्यो त यस्तो रहेछ भन्ने आउँछ, ल उल्टो पारी परेन, सजित आनन्द। त्यस कारणले अब गुरुलाई पनि तलतिर लाने, आफू पनि तलतिर जाने काम हुन्छ। केबाट त भन्दा देहगत स्वार्थमा लाग्छ, भोगगत स्वार्थमा लाग्छ, मलिन विषयमा लाग्दा, मलिन स्वार्थ, यी सब मलिन हुन्, यिनमा केही आनन्द छैन।
यी ससीम हुन्, दिन प्रतिदिन बदलिन्छन्, यिनीहरूमा कुनै पनि सुख छैन, चिरस्थायी छैन, दिन प्रतिदिन दुःखदायक छ। दुःखदायक चिजमा तपाईँ लाग्दाखेरिमा तपाईँको कल्याण हुन सक्दैन। त्यसकारण यो मलिन वासनालाई हटाउन पर्यो। हजुरहरूमा के मलिन वासना छ, त्यो मलिन वासना दिनका दिन 15 मिनट भए पनि मलिन वासनाको चिन्तन गर्नुहोस्, अनि जब ध्यानको कुरा आउँछ। त्यो मलिन वासना तपाईँलाई भोलिपल्ट पनि गर्नुपर्छ। तपाईँले गर्न भएन भनेदेखि, हेर्न भएन नभए पनि ओछिना भए पनि हेर्नुहोस्। अघि पछि त फुर्सद छैन मलाई बिहान भन्नु होला, सुत्ने बेला त फुर्सद भयो कि, ओछिनबाट गएर आएको बेला भए पनि बिहानदेखिको मेरो वासना कहाँ कहाँ गएको छ भनेर सुरुदेखिको बिहानदेखि हेर्दै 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 आउनुभयो भनेदेखि घरमा सबैसँग बोल्या हेर्दैदेखि लिएर आफूमा उठेका अरूका उठेका कुरा सबै हेर्दै हेर्दै आएपछि ओछिनमा सुत्ने बेला आउनसाथ मेरो स्मरण शक्तिको तीव्र विकास भइराखेको छ भनेर 40 पटक स्मरण गर्नुभयो भने सम्झना मेमोरी पावर पनि बढ्छ, सम्झने शक्ति पनि बढेर आउँछ। दुईटा फाइदा छ अपदीपो बन्नको लागि। अनि तपाईँ आफ्नो दीपक हुनुभयो नि त। अब तपाईँले सबै भएन, पहिला आत्मा त छ त्यहाँ, त्यसलाई कसैले केही गर्न पर्दैन, त्यो सर्वव्यापक छ। जसरी गाईको सम्पूर्ण शरीरमा गोरस छ, तर गोरस कहाँबाट? सिङबाट आउँछ, कानबाट आउँछ कि आउँछ, खुट्टाबाट आउँछ? ल आउँछ भने भन्नुहोस्, गोरस त गाईको दुध गाईको शरीरबाट व्यापक आउँछ। कहाँबाट? स्तनबाट। भगवान ब्रह्म व्यापक छ, सबैमा व्यापक छ, यो कुरा पक्कै हो। तर ज्ञान हुन्छ कहाँ? आफ्नै हृदयमा। यो कहीँ पनि ज्ञान हुनेवाला छैन, कहीँ पनि हुनेवाला छैन, आफूभित्रै ज्ञान हुनेवाला छ। त्यसो भएको हुनाले आफूभित्र तपाईँ पस्न सक्ने उपाय भएन। किन? मनै शुद्ध भएन, मनै मलिन भयो, मनमा त्यो कालोले ढाक्यो, मल विक्षेप आवरण भयो। त्यो आवरणले कारणले गर्दाखेरि के भयो त भन्दा अब आत्मा प्रकाशित भएन। मल विक्षेप आवरणको कारणले, मल विक्षेप आवरणको कारणले ज्ञान रूपी पर्दा ढाक्यो, ज्ञान रूपी पर्दा ढाक्यो। त्यो ज्ञान रूपी पर्दालाई पनि ढाकिदियो। अब त्यो ज्ञानद्वारा विज्ञान खोल्नु थियो त्यहाँ, त्यसलाई हटाएर फेरि। त्यसो भएको हुनाले यहाँहरूले के हुनु पर्यो त भन्दा अपदीपो भव, आफ्नो दीपक आफै बन्ने। आफ्नो दीपक जबसम्म आफू बन्न लागिँदैन तबसम्म तपाईँ अरूको दीपक कसरी बन्नुहुन्छ? अरूलाई कुरा गरेर मात्रै हिँडेर कहाँ हुन्छ? ज्ञान दिएर मात्रै कहाँ हुन्छ? त्यसकारण आफू ज्ञान अरूलाई गर्न खोज्ने हो भने सबैभन्दा पहिला आफू अपदीप बन्ने, अनि आफ्नो दीपक आफै बन्ने। समझ आयो? समझ आयो? माताहरू आयो? समझ आछ? यहाँ मात्रै सम्झिने होइन, त्यसै आफ्नो दीपक आफै बनिँदैन। आफ्नो दीपक आफै बन्नलाई नै हामीले हेर्न पर्ने कुरा, रागको विषयमा थाहा छैन भने छलफल गर्न पर्यो, द्वेषको विषयमा थाहा छैन भने छलफल गर्न पर्यो, भोगको विषयमा रहन्छ भने त्यसलाई पनि विषयमा बारम्बार त्यसलाई ताडन दिदिकन ठिक छैन भनिकन बुझिकन त्यसलाई त्यागिदिने, हटाइदिने, पुरै झिक्दै फालिदियो, आउँदै आउँदैन त्यो काम। किन? अब त्यसैमा बाँच्न छ त्यसैमा जाने हो, हे यो ठिक छैन है भन्ने हुनु पर्यो। अनि तपाईँ के छ? तपाईँ निर्लेप हुनु पाउँछ। अब तपाईँले भोग बाँच्न भएन, यथावत शरीर निर्वाह गर्न भयो। भोग बाँच्न कहीँ पनि छैन, बालबच्चाको लागि पनि गरी शिक्षा दीक्षा दिनुभयो। घरमा आउने पाहुना पसा जो छ उनीहरू सब पनि एकदम अतिथि देव भवको काम गर्नुभयो। त्यहाँ यी सब अतिथिहरू हुन्, हाम्रो देवता हुन्, काम गर्नु अतिथि देव भव। अब गुरु आफूले पनि गुरुको काम गर्यो, छोरालाई पनि सिकायो, आफू पनि गयो, कतिसँग कसैलाई ऊ लाग्दैन भने छोरालाई नि ज्ञान दिएर लाग्दैन, आफूले भनेर टेर्दैन भने भन्ने कोसिस गर्ने हो। त्यसो भएको हुनाले उसलाई पनि ज्ञानको बारेमा बारम्बार भन्दै जाने हो। अनिखेर के हुन्छ त भन्दाखेरि उसलाई पनि व्यवहार गर्ने कोसिस सबै गर्ने, आफू चाहिँ नि सधैँ निर्लेप चाहिँ नि रहिरहने, उसित विषय जस्तै बन्दिनी, भोगी नै जस्तो पुरा हो, भोगी नै रहेछ भन्ने चाहिँ नि बन्दिनी बसिदियो। उसले हेर्दा भोगी हो कि भन्ने भित्रबाट स्वाट्टै त्यागिदिने काम छैन त्यो। एकदम चलाक, असाध्यै चलाक हुनुपर्छ आफूमा बन्नलाई, असाध्यै चलाक। कस्तो चलाक त भन्दा जसरी कुकुरको कान जस्तो। कुकुर कस्तो हुन्छ? फ्याक्का बेर थाहा हुन्छ नि,
त्यस्तै गरी हाम्रो यो चेतना भित्रबाट आउने पनि त्यो कुकुर जस्तो चरा, कुकुरले जसरी चाँडो फिटेक्क गरी थाहा पाउँछ, त्यसै गरी हामी भित्र उठेको खला फिटेक्क हुन च्याट्टै थाहा पाउने। ठिक छ, बडो समझ यो हुनु पर्यो पहिला। अनि प्रवचन सुनेको पनि आउँछ, ओहो आज त्यहाँ गएर म यति परिवर्तन भएँ। तपाईँ थाहा हुन्छ अरूले हेर्दा पनि हो यो त साँच्चै नै त्यहाँ लाएर परिवर्तन भएछ। घरको मान्छेले पनि परिवर्तन भएछ, काम चाहिँ नि राम्रो गर्छ। त्यो होइन कि यो अपदिपो भयो भनेर घरै छोडेर हिँड। कहाँ घर छोडेर एउटा बाँच्नु, अर्कालाई दुःख दियो आफू पनि दुःख पायो। यहाँ त्यो लिनुपर्ने जरुरी छैन। फेरि कलिया काल त हो एउटा कि सन्यास छ कि गृहस्थी भनेको छ, वानप्रस्थान छैन। ब्रह्मचारी पनि राम्रो, ब्रह्मचारीको पनि अहिले उही कमाइ मात्रै हो, नत्र त्यो छैन भन्ने पनि हुन्छ। अहिले शिवजीले स्पष्ट भन्नुहुन्छ कलिकालमा गृहस्थ अथवा सन्यास, यो दुईटा दिएको छ। अब हामीलाई गृहस्थी सबैभन्दा श्रेष्ठ समय किन श्रेष्ठ हेर्नुहोस्, यो गृहस्थी यस्तो किसिमले भगवानले बनाएको छ कि यो गृहस्थी सबैसँग सम्बन्ध छ। देवतालाई तृप्त पार्ने पनि यही मानव जीवन, पितृलाई तृप्त पार्ने पनि यही मानव जीवन, अतिथिलाई तृप्त पार्ने पनि यही मानव जीवन, दुखी दरिद्रको सेवा गर्ने पनि यही मानव जीवन, चराचुरुङ्गीलाई खुवाउनमा उसले कमार गर्ने पनि यही मानव जीवन हो। साराको सारा गर्नको निम्ति अनि यही मानव जीवन फेरि कस्तो त भन्दा अपदिपो बन्नको निम्ति पनि यही मानव जीवन, आत्मा दिपो भव भन्नलाई पनि यो मानव जीवन, ब्रह्म दिपो भव हुनलाई पनि यो मानव जीवन। ठिक छ, समझ एकदम। त्यसो भएर हामी सर्वप्रथम पहिला आफ्नो दीपक आफै बनाऊ। अब सतर्क रहनु परेको छ। आफ्नो दीपक आफै बन्नको लागि आफै सतर्क हुनु परेको छ। जीवनको हर क्षण हर पल हामी होशियार बनी हिँड्नु परेको छ, सतर्क बनी हिँड्नु परेको छ। नत्र के हुन्छ भने हामी खाल्टोमा फेरि पर्छौँ, फेरि निस्किन गाह्रो। पर्दा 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 कति तलको खाल्टो छ, त्यो खाल्टोबाट निस्किनको निम्ति हामी प्रयत्न गर्नुपर्छ। त्यसकारणले यहाँहरू सबैभन्दा पहिला अपदिपो भव, यहाँले आफ्नो दीपक आफै बन्नको निम्ति अब एकदम बनिसकेपछि तपाईँलाई थाहा हुन्छ कि अब तपाईँको कर्म ठिक भयो। बिहान उठिसकेपछि गर्नुपर्ने कर्म, परमात्माको स्मरण कर्म, त्यो पनि तपाईँले गर्नुपर्छ, लाग्नुपर्छ। नित्य कर्म, नैमित्तिक कर्म, बेला बेला परेको कर्म गरिदिने, परोपकारको कर्म, समाजमा पऱ्यो भने दुखी दैत्य कहाँ गर्नुपर्छ गरिदिने। कुन कुन ठाउँमा के घरमा पर्ने रहेछ भने अरूले केही भन्ने नपरोस्, जाने बुझेसम्म गरिदिने। आफूसँग आफ्नो स्थिति हेरेर केही काम गर्दाखेरि आफ्नो हाड हेरेर मात्रै निल्न पर्छ, कहाँ सरी घाँटी हेरेर मात्रै हाड निल्न पर्छ भन्ने चलन उखान छ यो हो। त्यही हरेक चिज विचार गर्न पर्यो। अनि तपाईँ आउनुहुन्छ आफ्नो दीपक बन्नु। अब सफा हो अन्तस्करण, प्रभुको नाम जपाई, सत्सङ्ग, भजन, परमात्माको चिन्तन, सत्कर्म जब छ सम्पूर्ण कर्मलाई निष्काम बनाउनुहोस्। सकाम बनाउनु भयो भने फेरि समात्यो, त्यसले पग्ड्यो पग्ड्यो, त्यो भोग्नलाई पग्ड्यो। सकाम बनाउनुहोस् ब्रह्म प्राप्तिको, सकाम बनाउनुहोस् परमात्मा प्राप्तिको, सकाम बनाउनुहोस् आत्मा म आत्मा ज्ञान गर्ने मेरो सकाम यही हो। सजिलो भयो नि। वासना त्यसमा तपाईँले राख्नु पर्दा के बिग्रियो? त्यो सही वासना। त्यो वासना के त भने मुक्त हुने वासना, बन्धनमा पर्ने वासना होइन। वासना एउटा मलिन वासना, एउटा शुद्ध वासना। शुद्ध वासनाले मुक्ति बनाउँछ, मलिन वासनाले नर्कमा लान्छ हो। चाहियो नि अहिले हामीहरू आएको छौँ शुद्ध वासनाले, यहाँ ज्ञान सिक्न आएको शुद्ध वासना होइन, प्रवचन सुन्न आएको शुद्ध वासना होइन। उहाँदेखि आएका छौँ, ज्ञान गुरुले यहाँ ज्ञान सुन्नुहुन्छ, आत्माको ज्ञान सुन्नुहुन्छ, ब्रह्मज्ञान सत्सङ्ग आहा गर्नुपर्छ। हामीले के गरे हो? यसले हामीलाई के बताइरहेछ? शुद्ध वासनाले दिन प्रतिदिन खोल्दैछ, हामीसँग भएको अन्धकारहरू जो छ त्यो हट्दैछ। जसले प्रयत्न गर्यो उसको शीघ्र, जसले ढिला गर्यो उसको पछि, त्यति मात्रै हो। जो साधक छ, भगवानको चिन्तन गर्दछ, खड्दछ, ऊ अगाडि, जो खड्दैन ऊ पछाडि। जो पाइलो हिँड्यो, पाइलो त आइसक्नु भयो, हिँडिसक्नु भयो, तर पाइलो हुन्छ एउटा गएर यहाँबाट गएपछि ऊ पारि गएपछि ती बस 1 घन्टा 2 घन्टा त्यहाँ बस्छ। एउटा सुरु जाने किर्तिपुर चाँडै पुग्छ,
ऊ बसेछ जाउँला 3 घन्टा पछि भने जाँदाखेरि धेरै समय लाग्छ, दिन पर्खिँदै पर्खिँदै। त्यही परमात्मामा जान त गइराखेको छु, एक दिन पुग्यला भन्ने लाग्यो भने कहिले पुग्ने हो समय लाग्छ, होइन फटाफट मौका परे बेला भने फटाफट लाग्यो भने पुगि नै हालिन्छ। यसलाई पक्रिनु पर्यो। अनिखेर आत्मा दीप भावा, अब सजिलो भयो आत्मा दीप। ओहो, आत्माको चाहिँ दीप पनि अब आत्मासित कोही पनि छैन भने देख्ने प्रभाव निस्किन छ। किन त भन्दा आत्मा सो प्रकाश छ, स्वयं प्रकाश छ, स्वयं तेज रूप छ, स्वयं तपाईँमा तपाईँको आत्मा स्थित छ हृदयमा। निर्मल कञ्चन स्वरूपले बसेको छ, व्यापक भइकन त्यहाँ प्रकाशित रूपले बसेको छ। अब त्यो आत्मा तपाईँको जब अन्तस्करण सफा हुन साथ के भयो त भन्दा, अनि मैले अस्ति भने जुन 72,000 नाडी जो छ त्यहाँमा सम्पूर्ण नाडीहरू जो सञ्चालन भएर बाहिरबाट 1बाट 10 गर्दै गइराखेको छ। 100 नाडीमा एक नाडी सुषुम्ना मास्तेर गएको छ, त्यसको मुखैमा त्यो प्रकाशित भएर बसेको छ, सचिदानन्द भगवानको छ। अब त्यही आत्मा पूर्व दलमा अष्टदल छ, पूर्व दल, दक्षिण आग्नेय, दक्षिण, वायव्य, पश्चिम, नैऋत्य, पश्चिम, वायव्य, उत्तर र ईशान घुम्न थाल्यो भने के हुन्छ? घुम्या घुमे मध्य भाग केसरमा ठक्करमा यदि पुग्यो भने के भयो त भन्दा आत्मा प्रकाशित हुन्छ। अन्त त्यो आत्माको जो प्रक्रिया अन्त चाहिँ जानकारीमा प्रकाशित हुँदैन। त्यसो भएको हुनाले हामीले त्यहाँ थिर हुन पाउनु छ, थित्र। किन त त्यो व्यापक परमात्मालाई त्यो केन्द्रमा तपाईँले गर्न साथै अब सुषुम्नाको गुरुको युक्तिद्वारा, त्यहाँ विदो गुरुको युक्तिद्वारा अब त्यहाँ टेक्निक त्यहाँ छेउ चाहियो। गुरु आत्माविद भएर ब्रह्मविद बन्नलाई, सचिदानन्द आत्माविद बन्यो, आफू हो जान्यो, सर्वव्यापक सबैमा प्रकाशित छ जान्यो, व्यापक हो। जसरी गोरस अघि मैले भने गाईको सम्पूर्ण शरीरमा छ, प्रकाश आउँछ थुनबाट, त्यस्तै गरी त्यो थुनमा आइसकेपछि हामी खाएर त्यसको उपयोग गर्छौँ। त्यस्तै गरी हामीले त्यो आत्मा, त्यही जीव जो आत्मा जो छ शिरदेखि पाउदेखि शिरसम्म व्यापक हुन्छ, तर त्यसको केन्द्र चाहिँ पत्ता लगाउने केन्द्र चाहिँ ठक केन्द्रमा जानुपर्छ। त्यो केन्द्रमा पक्रिसकेपछि त्यो केन्द्रबाट टाढा ऊर्ध्व नाडी सुषुम्ना जो छ त्यसबाट ठ्याक्कै पुगिन्छ। मूल कुण्डलिनी हो त्यो, सचिदानन्द भगवान। त्यस कारण आत्मा देवी, आत्मा शक्ति पनि हो, पराशक्ति। परा अपरा विद्यामा अपरा विद्या सम्पूर्ण शरीरहरू हो, परा विद्या आत्मा हो, पराशक्ति। त्यो परा आत्मा हो। त्यो आत्मा जब ब्रह्म स्वरूप परमात्मामा त्यो सुषुम्नामा टक्क हुन साथै ब्रह्ममा एक हुन्छ, त्यसपछि ऊ के हुन्छ? ब्रह्मविद, यानि ब्रह्मदीपो बाबा। त्यसो भएर आत्मा दीपोबाट ब्रह्मदीपो बन्ने तरिका हामीले अपनाउनु पर्छ। त्यो नहुने जेलसा यदि भएन भने पनि हामीले के गर्नुपर्छ? भगवानको भजन। हरि ओम शिव, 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 हरि ओम हरि ओम शिव, हरि ओम शिव, हरि ओम शिव, हरि ओम शिव, सरिदानन्द। ल कति मजा छ हरि ओम शिव। अब अहिले तपाईँलाई मैले देउता बताएँ नि, अहिले भजन गर्दा त्यहाँ गएन मन? कतिजना गयो? हात उठाउनुहोस् त। गएछ। ल हजुर सबैलाई नमस्कार। यो हरिओम शिवको देउता अभय वर लिएको, स्वर्ण मुकुट लगाउनु भएको, पिताम्बर पहिरिनु भएको, मैले अघि नै भनेको छु। यो हरिओम शिव, उहाँ हरि पनि हो, शिव पनि हो। त्यस कारण उहाँलाई स्मरण गरिसकेपछि यो नारायण पनि हो। मैले अघि भने सम्झिने, त्यो स्वयं सदाशिव पनि। त्यसो भएको हुनाले उहाँ नै सम्पूर्ण मूल उहाँ
गरिसकेपछि उहाँलाई तपाईँले बारम्बार नमस्कार गरिसकेपछि ब्रह्म प्राप्ति नभई छोड्दैन। केही नजाने पनि अरू नजाने पनि एउटै हरिओम शिव काफी छ। सच्चिदानन्द भगवानको एकपटक फेरि हरिओम शिव, हरिओम शिव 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 सच्चिदानन्द हरिओम शिव। अर्को शब्दमा उहाँ पूर्णेश्वर भगवान हुनुहुन्छ, अर्को शब्दमा उहाँ तत्पुरुष महादेवको रूप हुनुहुन्छ, स्वयं तत्पुरुष। मैले भनी यो परमात्मा चान्चुने कुरा छैन। तत्पुरुष महादेव जो सृष्टिको तुरीय अवस्थाको देवता हो, स्वयं नै उहाँ तत्पुरुष, स्वयं महालक्ष्मी प्रिय हुनुहुन्छ उहाँ, महालक्ष्मीको प्रियतम। महालक्ष्मी भनेको स्वर्णवर्ण रूपा वाल महालक्ष्मीको चाहिँ जो बिजौरा हातमा लेखी छन्, जो गदा लेखी छन्, जो ढाल लेखी छन्, पानपात्र लेखी छन्, स्वर्ण मुकुट स्वर्णै गर्न लगाउनु भएकी मूल प्रकृति रूप भगवतीको देवता सदाशिव। चण्डीमा आउँछ, मैले भने उहाँ चण्डीमा यो भएर दिया छैन। अब उहाँको स्मरण गर्न पाएपछि हामी तलबितल पर्ने रहेछ त हरिओम शिवले। त्यही कारण हरिओम शिव रट लगाउँदाखेरि पनि अब के त भन्दा हृदयवासी घटघटवासी प्रभु अविनाशी हृदयमै तिमी छौ, घटघटवासी तिमी अविनाशी हृदयमै तिमी छौ, घटघटवासी अविनाशी हृदयमा तिमी नै छौ। हृदयमा हुनुहुन्छ उहाँ अब भनेर तपाईँले जब विचार राख्नुभयो, धारणा गर्नुभयो, उहाँ हुनुहुन्छ नै। अनि अन्तको विचारै छोडिदिनुहोस्। अब हृदयलाई मैलो बनाउने हो भने काम क्रोध लोभ मोह मदमाश्चर्यको विकारमा त्यसै आउँदैन। किन त आउँदैन? व्यवहार गरिकन आउँदैन, व्यवहारमा गरिकन वासना रहितको भयो। वासना कहीँ पनि छैन, वासना रहित शुद्ध वासनिक ऊ व्यवहारसँग बच्चाको आनन्द पनि लिइराख्नु भएको छ। त भगवान् शिवजीले उहाँ गणेशजी, अशोक सुन्दरी, गणेश आनन्द लिनुभयो नि त। पार्वतीले पनि लिनुभयो छोरा काखा ट्याक। पार्वतीलाई पनि छोरो नपाइ भएन, सँगै बस्ने भएन। चिन्ता तपाईँले अहिले टेलिश्रृङ्खला त हेरिराख्नु भएको छ। अनि तपाईँ पनि त्यहाँ बस्दाखेरि शिवजी उनीहरूसँग लिप्त छन् त, तुरन्तै त्यागेर तुरन्तै बसेर टक्क बस्न तयार हो। माया पनि छ एकतिर ट्याक्क। ऊ छोरा छ कार्तिकेयलाई पठाइदियो दक्षिणतिर प्रचार गर्न, दानव नाश गर्न, शिवजीकै प्रचार गर्न। शिवजीको सारा व्यापक प्रचार त्यतिखेर कुमारले गर्नु। सँगै बस्न पाएको होइन नि त। एउटा छोरो त्यहाँ पढाइ। अहिले हामीलाई यहाँ एउटा छोरो यहाँ नजिक भयो नि हाम्रो टाउको दुख्छ, भएन दिनकाल। अब पार्वतीलाई पनि टाउको दुख्यो, त्यहाँ छोरो उहाँ छ, अब उता पठाइदिएछ, अरू कल्याणको लागि पठाउनु परेको भनेर सँगै बस्ने गणेश प्राप्त गरे हो। माया भयो नि। अनि उहाँहरू निर्लेप हुनुहुन्छ। माया भयो भने काममा व्यवहार देखाएको हेर्नुहोस् कस्तो किसिमको छ। त्यस्तै हामी पनि बन्दिनुहोस् जस्तो भगवान् भगवती माता भन्नुभयो, शिव भन्नुभयो, त्यस्तै गरी हामी बन्ध्यौँ। अरूको किन चाहियो दृष्टान्त? अन्त व्यास भगवानको सुखदेव छोरो थिएन ओ ज्ञानी। व्यास जीवन मुक्त, सुखदेव विदेह मुक्त भनेको छ। सुखदेवको पनि बिहा नै गरेको छ, सन्तानै छ। तपाईँ हेर्नुहोस् अहिले भागवत हामी सुखदेव महाराजको हामी यस्तो गरेको छ विदेह। त जनक राजा राज्य गरिराखेका थिए, सारा राज्यमा बसिराखेका थिए, विदेह थिए। अनि हामीलाई किन अरू दण्ड? यहाँ कतिजनाले मैले सुने प्रवचन त्यो च्यानलमा आउँदाखेरि यसरी होइन, त्यो लागिसकेपछि घरै छोड्नु पर्छ कि जस्तो डर्नु पर्छ। घर छोड्ने होइन, पर्छ त। त्यसो भएको हुनाले हामीले
आफूमा भएको अज्ञान निवारण गर्नको निम्ति सर्वप्रथम गौतम बुद्धले पनि शब्द नै लास्ट शब्द आनन्दलाई बताउनु भयो, अपदीपो भव, अपदीपो भव भन्नुभएको। आफ्नो दीपक आफै बन। आफ्नो दीपक आफै बनिसकेपछि उहाँले किन त्यो शब्द गर्नुभयो? आत्मदीपो भव किन भन्न भएन? उहाँले किन अपदीपो भएपछि आत्मदीपो भव हुन्छौ? अब तिमीलाई धेरै बेर लाग्ने कुरा छैन। किन? तिमी खोजमा गइराखेको व्यक्तिले यदि ध्यान गर्न जान्छ, यदि त्यो आफू साधनमा बस्दछ, आफूलाई सुधार्दछ, निर्मल पार्दछ भने आत्मा प्रकाशित हुन्छ। त्यसकारण गौतम बुद्ध तिमी अपदीप भव भाउ, त्यो नभएको त हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। आफ्नो दीपक आफै नबनी हुँदैन, आफ्नो दीपक आफै नबनी हुँदैन। ज्ञान गर्नलाई, आत्मा पाउनलाई, ज्ञान गर्नलाई, आत्मा पाउनलाई, सर्वव्यापक परमेश्वरलाई राम्ररी जान्नलाई, सर्वव्यापक परमेश्वरलाई राम्ररी जान्नलाई आफ्नो दीपक आफै बनाए, आफ्नो दीपक आफै बनाए, आफ्नो दीपक आफै बनाए, आफ्नो दीपक आफै बनाए। अब यहाँ अरू गर्नु छैन, आफ्नो दीपक आफै बन्नुपर्छ। जुन दिन बन्यो दीपक आफ्नो भयो अब आत्मज्ञान। जब आत्मज्ञान हुन्छ मानव पुग्यो, अब हुन्छ ब्रह्मज्ञान। पुग्यो, अब त पुग्छ कहाँ त भने ब्रह्मज्ञान। जब ब्रह्मज्ञान हुन्छ सारा का सारा निचोड बुझ्दछ, यथार्थ सत्य तत्त्व जो हो त्यो उसलाई निष्कल रूपमा प्राप्त हुन्छ। अनि हुन जान्छ हो शिवोहम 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 ब्रह्मोहम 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 पूर्णोहम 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 शुद्धोहम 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 बुद्धोहम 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 मुक्तोहम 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 शिवोहम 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 सचिदानन्द। कस्तो हुन पुगिरहेछ? अपदीपो मात्रै हुँदाखेरिमा, आफ्नो दीपक हुँदाखेरिमा के भइँदो रहेछ? यहाँ जप मात्रैको जप गरेको साथसाथै यो हुनुपर्छ। आफ्नो दीपक बन्नको निम्ति तपाईँ दौडिराख्नु भएको छ, जप गरिराख्नु भएको छ। साथसाथै प्रत्येक विकार आउँछ अन्तस्करणमा, त्यसको द्रष्टा बन्नु सदा, नलाग्नु त्यसमा तटस्थ हुनु, अनि मुक्त भइन्छ सदा। देखिन्छ त्यो आइलाग्यो, त्यसलाई द्रष्टा बन्ने, हेर्ने, आउँछ जान्छ। किन? हावा आउँछ जान्छ, हावा पछि लाग्ने। घाम आयो गयो, अब हामी दौडी दौडी पछि पछि घाम घोकेटा गएर 7 दिन चल्छ। ए अब बिहान उदायो गयो, भोलिपल्ट फेरि आउँछ। त्यही कारण ती विकारहरू पनि बेला बेला आउँछन् जान्छन्। किन? हाम्रो आँखाले देखिन्छ, कानले सुनिन्छ, चाराले स्पर्श गर्छ, जिब्रोले स्वाद लिन्छ। साराका सारा विषय भोगको प्रक्रियाबाट हामीलाई समातेर ठ्याम्मै पाइराखेको छ। मात्र त्यसबाट तपाईँ द्रष्टा बन्नुहोस्। द्रष्टा भनेको केही समय यसको द्रष्टाको भयानक साधन गर्नुपर्छ। त्यसमा तप गरेर साधन, तप भनेको कर्म। एउटा तप हुन्छ पहिला पहिला गुरुले बदलाएको नजिक गएर गुरुको उसमा गएर गर्ने, एउटा हुन्छ घर छोडेर जङ्गलमा गएर तपस्या गर्ने, अर्को हुन्छ तपाईँ घरमा बसेर तप गर्ने। अहिले कलियुगको तप घरमा।
घरमा आपत आइलाग्दा पनि गर्नु विपदा जे का पर्छ त्यसलाई एकदम धर्मपूर्वक मिलाएर गुरु सेवा गर्नुपर्ने कसरी गर्ने, पति आइमाईले पति सेवा गर्ने कसरी गर्ने, पुरुषले श्रीमतीलाई कसरी हेर्ने, छोराहरूलाई के हेर्ने, कहाँ के गर्ने, सब एक अर्कोको व्यवहार मिलाइकन आफूलाई एकदम तटस्थ राख्ने क्षमताको जब विकास गर्न साथ के भयो त भन्दा अब प्रज्ञा जागृत हुन थाल्छ। अपदीपो नभएसँग प्रज्ञा जागृत हुँदैन। त्यसैले नयाँ आत्मा प्रवचन लभ्यो। प्रवचनले मात्रै आत्मा प्राप्त हुँदैन, प्रवचन सुनेर म यो आत्मा हुँ भन्ने प्राप्त हुँदैन। श्रेष्ठ पुरुषबाट एउटा बताएको तरिका युक्ति पनि त्यहाँ चाहिन्छ भने एउटा अपदीपो भव भन्ने पहिलो युक्ति हो नि त। यो युक्ति छैन, ज्ञान चाहिने तपाईँले गर्नुभयो, युक्ति तपाईँसँग शून्य छ, तपाईँ के काम लाग्यो। त्यस कारणले पहिला व्यवहारिक जीवनबाट आफूमा आउने खराब वासनाबाट अलग हुने महत्त्वपूर्ण युक्ति तपाईँहरूले अपनाउन पर्छ। अनि तपाईँले मान्छे चिनिहाल्नुहुन्छ, एउटा व्यक्तिले नचाहिने कर्म गरेको कुरा रहेछ, काहीँ नराम्रो रहेछ भने तपाईँ तीबाट टक्कै थाहा पाउनुहुन्छ कि यो मान्छे ठिक छैन। किन? तपाईँमा शुद्ध अन्तस्करण भएको हुनाले, पवित्र सेवा पवित्र काम भएको हुनाले तपाईँ थाहा पाइहाल्नु, जानिहाल्नुहुन्छ, एक अर्कोलाई चिनिहाल्नुहुन्छ तपाईँले।